प्रस्तुत छ 2077 साल पौष 27 गते सोमबार। तदनुसार ईस्वी सन् 2021 जनवरी महिनाको 11 तारिकको राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईँलाई हार्दिक स्वागत छ। यस राशिफलको संस्करणमा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गर्ने गरिन्छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने सामान्य विश्लेषण हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2077 साल पौष 27 गते सोमबार। तदनुसार ईस्वी सन् 2021 जनवरी महिनाको 11 तारिक। प्रमादि नाम गरेको संवत्सर सूर्य दक्षिणायन हेमन्त ऋतु। आज दिशी चरहे पूजा, राष्ट्रिय एकता दिवस, आधुनिक नेपालका निर्माता श्रीपाँच पृथ्वीको जन्म जयन्ती, भद्राकरण दिनको 1:35 मध्यरात्रिपछि 12:41। आजको मुहूर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्रीपूजा गर्न मिल्ने दिन, अग्निवास सामान्य यज्ञ र हवन गर्न मिल्ने दिन र कलश चक्रको। चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा त्रयोदशी तिथि दिउँसो 1:35, त्यसपछि चतुर्दशी तिथि, ज्येष्ठा नक्षत्र बिहान 8:37, त्यसपछि मूल नक्षत्र चन्द्रमा वृश्चिक राशिमा बिहान 8:37, त्यसपछि धनुराशिमा वृद्धियोग बिहान 8:34, त्यसपछि ध्रुवयोग, सुरुमा वणिजकरण दिउँसो 1:35, त्यसपछि बिष्टि अर्थात् भद्राकरण मध्यरात्रिपछि 12:41, अन्तिममा शकुनीकरण। आनन्दादि योगमा पद्मयोग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा दक्षिण, बारशुल पूर्व दिशामा, काल राहु वायव्य दिशामा, नक्षत्रशुल पूर्व दिशामा। सूर्योदय बिहान 6:58, सूर्यास्त साँझ 5:26। आजका लागि अशुभ समय, राहुकाल बिहान 8:17 9:35, यमघण्ट दिउँसो 10:54 12:12, गोलिककाल दिउँसो 1:31 2:49। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको। दिउँसो 11:51 12:33, अमृत बार बेलाको बिहान 6:58 8:17 र साँझ 4:08 7:08। लाभ बार बेलाको दिउँसो 2:49 4:08, शुभ बार बेलाको बिहान 9:35 10:54। आज यात्राका लागि पुरुष र महिला दुवै पक्षको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि दर्शश्राद्ध, निशि बार्ने दिन, भोलिको मुहूर्त छ कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्रादि र नामाक्षरमा पनि समयको अन्तर हुनसक्छ, त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको ग्रह गोचरको चर्चा गरौँ। आज बिहान झुल्के घाममा वृश्चिक राशिमा चन्द्रमा छ। बिहान 8:37 चन्द्रमाले धनुराशिको यात्रा प्रारम्भ गर्नेछ। उदयकालीन चन्द्रकुण्डली अनुसार वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमाका साथमा केतु, दोस्रो भावमा धनुराशिमा सूर्य र शुक्र, तेस्रो भावमा मकर राशिमा बुध, बृहस्पति र शनिश्चर, छैठौँ भावमा मेष राशिमा मङ्गल र सातौँ भावमा वृष राशिमा राहु ग्रह उपस्थित छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि परोपकारी र सामाजिक क्षेत्रमा धनराशि खर्च गरेर भाग्य वृद्धि गर्ने दिन हो। दार्शनिक र आध्यात्मिक भावनाको विकास हुनेछ। कुनै नयाँ काम वा व्यवसाय सुरु गर्ने योजना बन्न सक्छ। यो विगतमा भएको कमी कमजोरी सच्याउने र आफू सुध्रन प्रयास गर्ने समय हो। अब निराशा र खटपट्टीको अन्त्य हुनेछ अनि धनमान र प्रतिष्ठा आर्जन गर्न प्रयास गर्ने परिस्थिति बन्नेछ।
परोपकारी काममा खटिनुपर्ने भएकाले व्यावसायिक गतिविधिमा सामान्य असर पर्न सक्छ। कुनै कुनै काम सिनियर स्टाफ, विशिष्ट व्यक्ति वा मातापिताको चाहना अनुरूप गर्नुपर्ने हुन्छ। आज आठौँ र नौ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अचानक कुनै फाइदाजनक काम बन्न सक्छ, तर आज मनमा कुभावना आउन दिनु हुँदैन। अहिलेको समय अध्यात्म ध्यानप्रति आकर्षण देखाउने समय हो। गलत विचारले बेफाइदा हुनेछ। परदेशीहरूका निमित्त वाहनादि र विदेशबाट लाभ प्राप्त हुनेछ। एउटा स्मरणीय यात्रा हुने सङ्केत पनि छ, अथवा आफ्नै घरमा कुनै शुभकृत्यको आयोजना हुनसक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ मिल्नेछ, तर बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा सतर्क रहनुहोला। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि विद्यालय वा शैक्षिक संस्थाका कुनै आन्तरिक समस्याले मन पिरोलेको छ भने अभिभावक वा मनमिल्ने साथीलाई बताएर निकास खोज्नु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ, तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। गृहिणीहरूका लागि मिलनसार स्वभावको विकास हुनेछ। आज मान्यजन र ठुलाबडाले तपाईँको व्यक्तित्वको प्रशंसा गर्नेछन्। दिएको जिम्मेवारी फुर्तीका साथमा पुरा गर्ने दिन हो। आजका लागि शुभ रङ्गाडा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता कुलगुरु वा शिवजी, कुनै शुभ कर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस्, अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूको सुरुमा उमङ्ग, उत्साह र फुर्ती फार्ती नै देखा पर्ने दिन छ, तर अब दुई दिनका लागि तपाईँले सोचे जस्तो सजिलो समय हुने देखिँदैन। अब मनमा निराशा भाव बढ्दै जाने तथा हाँके ताकेका काममा विलम्ब र ढिलासुस्ती हुनसक्ने समयको प्रारम्भ भएको छ। सुरुमा साथीभाइको सहयोग मिल्ने देखिन्छ, तर पछि आफू एक्लै खटेर काम पुरा गर्न सकिनेछ। घरिघरि मनमा विरक्तिका भावना सञ्चरण हुन सक्छन्, तापनि याद गर्नुहोला आफूले गरेको मेहनत र परिश्रमको प्रतिफल राम्ररी नै प्राप्त हुनेछ। व्यवहारिक कामधन्दा र घरेलु समस्या सुल्झाएर लाभ लिन अनुकूल दिन देखिन्छ। सातौँ र आठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ आज। कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आज धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्त्वाकाङ्क्षा राख्नाले निराशा हुने मात्र होइन, अवगाल बेहोर्नुपर्ने पनि हुनसक्छ। परदेशीहरूका निमित्त बुद्धिलाई उपयोग गर्नाले आफ्नो वर्चस्व कायम हुनेछ। प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति, प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा गोप्य विषयवस्तु साझेदारी गर्नु ठिक हुँदैन, नत्र यसले दूरगामी भविष्यमा नकारात्मक असर पर्न सक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि कला, साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषयवस्तुमा भन्दा निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। व्यवसायीहरूका निमित्त दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिने सम्भावना देखिन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। गृहिणीहरूका लागि काम गर्ने जागरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्न सक्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी, कुनै शुभ कर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः हनुमानजीको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि हुनसक्छ एका बिहानै शरीर भारी र अस्वस्थ भएको अनुभूति हुनेछ, तर मूलत आज आनन्द र खुसीको वातावरण प्राप्त हुने समय हो। बिहान गरेका काममा ढिलो मात्र सफलता प्राप्त हुनेछ, जबकि दिउँसोदेखि नै मनमा हर्ष, आनन्द र प्रसन्नताको सञ्चार हुनेछ। विलासिताका भावनाहरू जागृत हुनेछन्। प्रेम तथा प्रणय प्रसङ्गका लागि अनुकूल समय छ। दाम्पत्य जीवन असल हुनेछ वा अविवाहित हुनुहुन्छ भने कसैले नयाँ सम्बन्धको प्रस्ताव पनि राख्न सक्छ। वादविवाद र झैझगडामा आफ्नो जित हुनेछ। उपहार, चिट्ठा, पुरस्कार आदिबाट आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना पनि छ। आज छैठौँ र सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि जीवनसाथी वा आत्मीय मित्रबाट महत्त्वपूर्ण जानकारी वा सहयोग प्राप्त हुने दिन छ। आजको प्रयासले तपाईँको कीर्ति वृद्धि हुनसक्छ। परदेशीहरूका निमित्त स्वास्थ्य ठिक नहुनाले कुनै पनि काम पूर्ण गर्न सक्नुहुन्न। पारिवारिक जीवन तनावग्रस्त रहनेछ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ, अनि बेलुकी पख मन रोमान्टिक बन्न सक्छ।
बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने तनाव बोक्नु राम्रो हुँदैन। आज दिमागमा स्फूर्ति र मूडमा ताजगी भर्ने समय हो। व्यवसायीहरूका निमित्त आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय नदिनाले केही नोक्सान बेहोर्ने समय छ। गृहिणीहरूका लागि झगडा विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने दिन हो। पति पत्नीका बिचमा समझदारी बढ्ने समय छ। आज कुनै भनौँ भनौँ लागेको कुरा बताउने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि बिहान ज्ञानगुणका क्षेत्रमा मन आकर्षित भए पनि दिउँसोबाट व्यर्थमा तर्क बहस र वादविवाद हुने सम्भावना छ। प्रेम सम्बन्ध वा दाम्पत्य जीवनमा तिक्तता हुनेछ। मानसिक क्षमता घट्दै गएको अनुभूति हुनेछ। छटपटी र असन्तुष्टि बढ्नेछन्। जही झगडा र विवादले तनाव बढ्ने भएकाले सतर्क रहनुपर्छ। तार्किक र बौद्धिक क्षेत्रबाट सफलता लिन सकिँदैन। पढाइ लेखाइमा ध्यान केन्द्रित हुँदैन। साथीभाइ टाढिने र व्यवहार पनि शत्रुतापूर्ण हुने देखिन्छ। सरकारी र प्रशासनिक काममा विलम्ब हुनेछ। प्रतियोगिताबाट निराशा हात लाग्नेछ। यद्यपि आमा वा मामाको सल्लाहमा गरिएको काममा फाइदा हुनसक्छ। पाँचौँ र छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आज परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ, किनकि आजको दिन प्रतियोगी र प्रतिस्पर्धीमाथि हावी हुने समय हो। परदेशीहरूका निमित्त किनमेलका क्षेत्रबाट लाभ प्राप्त हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्दैछन्। कुनै प्रतिस्पर्धामा समेत सफलता हासिल हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज निकै सतर्क रहनुहोला, किनभने अर्काको रिसको भुमरीमा तपाईँ फस्न बेर लगाउनुहुन्न। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि आज गरेको मेहनतको उपलब्धि पाउने समय हो। केही सिक्नु छ भने एक होरिनुभन्दा पनि बुद्धिकौशलको प्रयोग गर्नु उचित हुन्छ। व्यवसायीहरूका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। गृहिणीहरूका लागि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बिचमा तालमेल मिलाउन सकेमा आज अनपेक्षित विवाद एवं अब्जसबाट बस्न सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि बुद्धि र विवेकलाई प्रयोग गर्न सके लाभ लिन सकिने राम्रो दिन छ। लेखन, प्रकाशन र ज्ञानगुणको क्षेत्र रोजेर काम र व्यवसाय गर्दैका निमित्त आज कुनै विशेष काममा सफलता मिल्नेछ। आम व्यक्तिका लागि समेत आज समाजमा आफ्नो बुद्धिको उपयोग गरी तारिफ पटल्ने समय हो। आजको सोच र चिन्तनबाट फाइदा लिन सकिनेछ। सुरुमा पैसाको मामिलामा खासै फरक नपरे पनि साँझपख धनलाभ हुने सङ्केत छ। समाज सेवा गर्दा प्रशंसा प्राप्त हुने योग छ। छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। चौथो र पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि व्यक्तित्व विकास र शैक्षिक योग्यताका बारेमा चिन्तन गर्न सक्नुहुन्छ। नयाँ कुरो जान्ने वा सिक्ने मौका मिल्नेछ। परदेशीहरूका निमित्त कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्दै प्रवृत्तिमा नियन्त्रण गर्नु राम्रो हुन्छ। पारिवारिक जीवन समेत राम्रो छैन। सम्भव भएसम्म यात्राबाट जोगिनु नै असल हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मुखका माध्यमले ठुला काम पनि बन्न सक्ने समय छ। कार्यक्षेत्रमा सिनियर कर्मचारी वा हाकिमलाई खुसी पारेर काम उम्काउने समय छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले तपाईँको राम्रो रिजल्टको बाटो देखाउनेछ। व्यवसायीहरूका निमित्त व्यापारमा परिवर्तन गर्दै वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समय अवधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो। आय स्रोतमा पनि वृद्धि हुनेछ। मन कल्पना र भावनामा अल्मलिन सक्छ, तर विपरीत बुद्धि राख्नु मुनासिब होइन। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क पाँच, शुभ दिशा पूर्व, इष्ट देवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि बिहानी पख उमङ्ग र उत्साह नै प्राप्त हुने समय छ। यद्यपि आज दिन ढल्दै जाँदा घर परिवारमा आइपर्ने समस्या र काममा खट्नुपर्ने वा चासो राख्नुपर्ने दिन हो।
प्रयास गरेमा लामो समयदेखि बन्न नसकेको कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। जे गरे पनि एक्लै खटेर काम गर्नुपर्दै हुन्छ, मित्र र सहयोगीको साथ पाउन सकिँदैन। पारिवारिक समस्यामा समय र धन खर्च गर्नुपर्ने परिस्थिति छ। मानसिक तनाव र उल्झनलाई झेल्नुपर्नेछ। महत्त्वाकांक्षी योजना कार्यान्वयन गर्दै हुनुहुन्छ भने गोप्य राखेमा मात्र सफलता पाउनुहुनेछ। तेस्रो र चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कतै लाभदायक यात्रा गर्ने अवसर मिल्न सक्छ, तर बास बस्ने गरी टाढा जाँदा मनमा कुविचार र असन्तुष्टि उब्जन सक्छन्। परदेशीहरूका निमित्त पारिवारिक सुखमा अभिवृद्धि हुनेछ। मित्र र शुभचिन्तकले पूर्ण सहयोग गर्नेछन्। महत्त्वपूर्ण व्यक्तिहरूसित सम्पर्क बढाउनु हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज घर गृहस्थीको कुनै महत्त्वपूर्ण काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ झैँ लाभ नै मिल्नेछ। गृहिणीहरूका लागि शरीरले आराम गर्न पाउने छैन। अय्या अय्या गर्दै काममा खट्ने दिन छ, तर घर परिवारका सदस्यले काममा सक्दो सहयोग पुर्याउनेछन्। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गौरी आदि षोडश मातृभ्यो नमः यस मन्त्रलाई कम्तीमा 16 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। एसएलसी त पास गरियो, अब के कहाँ कसरी पढ्ने होला? 10 जनाको 10 थरी सल्लाहले दिक्क भइसके। म त उपाय छ, प्लस टू फेल भइहाल्यो, घरकाले बिदा गर्ने भन्दैछन्, बोयफ्रेन्ड कुरै सुन्न मान्दैन, वाक्क भइसके। उपाय छ, ग्रेजुएसन त गरियो, व्यापार गरौँ कि लोकसेवा तयारी गरौँ कि पढाइ अझै अगाडि बढाउँ कि, कन्फ्युज छु यार। उपाय छ। हजुर, सबै उमेरका व्यक्तिहरूका दैनिक जीवनका उतार चढाव र समस्याहरूको ज्योतिष वास्तु सम्बन्धी निदानका लागि ज्योतिष साथी कृष्ण प्रसाद कोइराला 98 14 34 81 11। तुला राशि हुनेहरूका लागि आध्यात्मिक भावनाको विकास हुनेछ। व्यवहारिक कठिनाइको सामना गर्नुपर्ने दिन भए पनि घर परिवारका समस्या हल गर्ने राम्रो समय छ। राम्रो लगाउने, मिठो खाने तथा रूप सौन्दर्य र हाउभाउ प्रदर्शन गर्दै अनुकूल दिन हो। बोलीमा मिठास घोलिएको समय छ। कसैलाई फकाउनु छ भने प्रयास गर्नुहोला। गरेको कामबाट मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। खर्च गरौँ गरौँ लाग्नेछ। परोपकार र दान पुण्यका क्षेत्रमा मन लगाउनु राम्रो हुन्छ। चेलीबेटी र कुटुम्बको सरसल्लाहमा गरेको कामबाट लाभ लिन सक्नुहुन्छ। दाजुभाइ र बन्धुबान्धवको काममा खट्नुपर्दै हुनसक्छ। आज दोस्रो भाव र तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्ने समय छ। आज प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। परदेशीहरूका निमित्त लुकेको प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुनेछ। कार्यशैलीमा गम्भीरता आउनेछ। सुख सुविधा भोग गर्न पाइनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। देश परदेशको यात्राको योजना बनाउने र कार्यान्वयन गर्ने समय छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्ने समय छ। प्रयास गर्नुहोला, सफलता तपाईँको मुठीमा हुनेछ। व्यवसायीहरूका निमित्त आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले लाभ पाउने समय छ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकी वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुन सक्छ। डुब्न लागेको धन फिर्ता आउने वा लामो समयदेखि रोकेको काम बन्ने दिन छ। नयाँ ठाउँको यात्रा हुनसक्छ वा नयाँ मित्र बनाउँदा मन त्यसै त्यसै फुरुङ्ग हुनेछ। आर्थिक पक्ष सबल हुने समय छ। मिठो खाने र राम्रो लगाउने अनुकूलता मिल्नेछ। व्यक्तिगत स्वास्थ्यमा शुभ सङ्केत छ। बोलीमा मिठास घोलिएको दिन हो। कसैलाई फकाएर काम लिनु छ भने प्रयास गर्नुहोला। हर्ष र प्रसन्नताका बिचमा समय व्यतीत हुनेछ। कुटुम्ब वा भान्जा भान्जीसँग सामिप्यता बढ्ने समय हो। आज पहिलो भाव र दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धन सम्पत्तिको सञ्चय गर्दै मानसिकता बन्नेछ, तर आर्थिक दृष्टिले यो समय अलि पेचिलो र तरल देखिन्छ।
परदेशीहरूका निमित्त ससाना यात्राबाट राम्रो फल मिल्नेछ, विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ, दाजुभाइ र दिदीबहिनीहरूबाट समेत सहायता मिल्नेछ, साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज धनप्राप्तिको राम्रो योग छ, आज नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो, बौद्धिक क्षेत्र र छात्रछात्राका लागि मेहनत र लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त हुने समय हो, आजको प्रयासमा भाग्यले साथ दिने समय छ। व्यवसायहरूका निमित्त आज जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि गर्ने समय रहेको छ, तर अतिथि सत्कार र स्वागत सत्कारमा धन खर्च गर्न मन हौसिनेछ, गृहिणीहरूका लागि कुरा काट्ने र खिसी ट्युरी गर्दैको कमी हुने छैन, चेलीबेटीको चित्त बुझाउन धौ धौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क दुई, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः माता लक्ष्मीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि मनमा देखिएका निराशा र खिन्नताको समापन हुनेछ, अब आत्मबल र हिम्मतका साथमा काम गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ, बिहानी बख मिश्रित प्रभाव रहेको समय हो, सुख दुःख आय व्यय सफलता असफलता उस्तै उस्तै होला, दिनचर्यालाई कसरी नयाँ ढङ्गले सुसञ्चालन गर्न सकिन्छ भनी गोत लिन सक्नुहुन्छ, सुरुमा अन्धकार चाहिँ लागे पनि अन्तत्वगत्व सफलता र प्रसन्नता हात पार्दै दिन हो, अत दिन ढल्दै जाँदा निर्णय सार्थक भएको देख्न पाइनेछ, इष्टमित्रबाट सोचे जस्तै सहयोग जुटाउन सकिनेछ, समग्रमा आजको दिन तपाईँका लागि लाभकारी नै रहनेछ। आज 12 भाव अर्थात् व्यवस्थान र 1 भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ, आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ, आज अरूमाथि आफ्ना कुरा थोपर्ने दिन होइन, उसका कुरा सुनेमा मात्र पनि केही न केही फाइदा हुनेछ। परदेशीहरूका निमित्त आर्थिक रूपले आजको दिन उत्तम समय रहेको छ, व्यवसायिक कारोबारबाट लाभ मिल्नेछ, परिस्थितिलाई मनन गर्न सक्ने क्षमताको विकास हुनेछ, साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कुनै यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसले तपाईँको जीवनमा एउटा गहिरो छाप छाड्न सक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। व्यवसायहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ, कर्मप्रतिको लगनशीलता बढ्ने समय छ, चिकित्सा क्षेत्र औषधि काष्ठ फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला, रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम हम हनुमते नमः, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्, आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि हुनेहरूका लागि बिहानी पख सामान्य ढङ्गले दिनचर्या प्रारम्भ हुनेछ, तर दिन छिप्पिँदै जाँदा मनमा वैराग्य र निराशाका भावनाहरू सञ्चरण हुन सक्छन्, बेकारका झमेलामा वा तर्क बहस र वाद विवादमा सरिक हुनुपर्ने दिन हो, बाध्यताकारी काममा धन खर्च हुने समय छ, आर्थिक पाटोले पिरोल्न सक्ने समय छ, दूर दराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ, सधैँभन्दा अलि बढी धपेडी हुनसक्छ तर दौडधुप गर्नु परे पनि लाभ नै हुनेछ, कतै यात्रामा निस्कने योजना समेत बन्न सक्छ, धार्मिक सामाजिक महत्त्वको क्षेत्रको भ्रमण हुनसक्छ, 11 र 12 भावमा चन्द्रगोचर रहेको परिस्थिति छ, आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता हुने समय हो, त्यस्तै छोराछोरी वा भाइ बहिनीका समस्याले पनि सताउने समय छ, परदेशीहरूका निमित्त ख्याति बढ्ने समय छ, पारिवारिक जीवन सन्तोषप्रद रहनेछ, यद्यपि कामको बोझ धेरै नै हुन्छ तर पनि समय र स्वास्थ्य अनुकूल हुनाले सफलता मिल्नेछ, साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा व्यक्तिगत स्वास्थ्यमा उतार चढाव आउनेछ, साथै मन पनि अस्थिर र कातर बन्ने समय छ, आज तपाईँलाई मद्दतको खाँचो पर्नेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि पढाइमा होइन ध्यान कतै अन्तै केन्द्रित हुनसक्छ, मनमा दुविधा छ भने बढी थकान वा बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। व्यवसायहरूका निमित्त आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायले लाभ पाउने समय हो, गृहिणीहरूका लागि खर्चको मात्रा बढ्ने समय छ, बजेट सन्तुलनमा नरहन सक्छ, सामान्य घरायसी परिबन्ध नमिल्नाले मनोमालिन्य बढ्दै देखिन्छ, परिस्थितिलाई बुझेर चल्नुपर्ने दिन छ।
आजका लागि शुभ रंग नीलो, शुभ अंक 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रा में जानु अघि आज केतु ग्रह को बीज मंत्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि अकर्मण्यता र लापरवाहीका कारण बन्दै लागेको कुनै काम अन्तिम समयमा बिग्रन सक्छ। आज लगनशील र विवेकपूर्वक काम गर्नुपर्छ। व्यापारबाट सोचे जस्तो लाभ त मिल्दैन तर बेफाइदा नै हुँदैन। आर्थिक पक्षमा कुनै उतार चढाव आउँदैन। पारिवारिक जीवन सामान्य छ। नोकरी र सामाजिक क्षेत्रमा आफ्नो साख रहन सक्छ तर चञ्चलता र घमण्डले अप्ठ्यारामा परिन्छ। ढिलो हुनसक्छ तर सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। मुद्दा मामिला र झैझगडाबाट टाढा रहनु राम्रो हुन्छ। सामाजिक र परोपकारी काममा समय दिनुपर्दै हुन्छ। साँझमा निराशा र वैराग्यका भावनाले सताउने देखिन्छ। 10 र 11 भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि व्यक्तित्व विकास र ज्ञानमूलक काममा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै जाने भएकाले तपाईँले पाउने पद प्रतिष्ठा अर्काका हातमा पुग्ने खतरा देखिन्छ। परदेशीहरूका निमित्त सरकार विरोधी असामाजिक र हानिकारक कार्यमा संलग्नता बढ्न सक्छ। आज सोच्दै नसोचेको क्षेत्रमा अचानक धनहानि हुने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफूभन्दा साना भाइ बहिनी वा छोराछोरीलाई अर्थीबुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा बताउनुहुनेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि प्रशासन कानुन वा व्यवस्थापन क्षेत्रमा मेहनत गर्नेका निमित्त राम्रो दिन छ भने प्राविधिक क्षेत्रका शिक्षार्थीले अलि बढी परिश्रम गर्नुपर्ने दिन हो। व्यवसायीहरूका निमित्त जग्गा जमिन पेट्रोलियम पदार्थ प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। गृहिणीहरूका लागि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रका सिनियर व्यक्तित्व, परिवारको वयोवृद्ध सदस्यको अनुभव र सहानुभूति प्राप्त गर्ने दिन हो। कर्मसिद्धिको योग भएकाले गरेको प्रयास सार्थक हुनेछ। व्यापार गर्नेले सोचे जस्तै लाभ लिन सक्नेछन्। कामधन्दा वा कार्यालयका समस्या र चुनौतीका बारेमा गम्भीरताका साथमा घोत लिन मन लाग्नेछ। विवादमा रुमल लिनु परे पनि विजय आफ्नै पक्षमा रहनेछ। परोपकारी कामबाट भाग्यमा परिवर्तन हुनेछ। आफन्तबाट सहयोग प्राप्त हुनेछ। रोजगारीको राम्रो अवसर हात पर्न सक्छ वा कार्यक्षेत्रमा महत्त्वपूर्ण अवसर प्राप्त हुनसक्छ। प्रशंसा बढुवा वा उन्नतिको अवसर मिल्नेछ। आज भाग्यस्थान अर्थात् 9 भाव र कर्मक्षेत्र अर्थात् 10 भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। परदेशीहरूका निमित्त प्रणय सम्बन्धका निमित्त राम्रो समय छ। यस समयको पूर्ण रूपले सदुपयोग गर्नु राम्रो हुन्छ। यस अवधिमा प्रतिष्ठित व्यक्तिहरूसित मित्रतापूर्ण सम्बन्ध कायम हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अभिभावक वा सिनियरहरूको इच्छापूर्तिका निमित्त खुबसित खट्नुपर्ने समय हो। गरेको कामको सही मूल्याङ्कन हुने समय छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने केवल भाग्य भरोसामा रहनु ठिक हुने छैन। तपाईँले कडा परिश्रमपछि मात्र सफलता पाउनुहुनेछ। व्यवसायीहरूका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। गृहिणीहरूका लागि विभिन्न किसिमका दायित्व र जिम्मेवारी बढ्ने समय छ। घरायसी र दाम्पत्य जीवन सुखमय नै रहनेछ। काम विशेषले घर बाहिर जानुपर्ने हुनसक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता, कुलदेवता र पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा बताइएका विवरणहरू असल वा खराब जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहने सम्भावना छ।
बिहानी बखत उहाँलो मिश्रित दिन रहनेछ। दिउँसो कतै कतै बादलहरू देखिन सक्छन्। राति पनि आकाशमा बादल देखिने सम्भावना छ। पूर्वी नेपालको हकमा बिहानीदेखि तुवालोमय दिन रहनेछ। दिउँसो घरी घरी घाम लाग्न खोजे पनि बेलुकी पख पुनः बादलले ढपक्क ढाक्ने सम्भावना छ। अनि पश्चिमी नेपालमा पनि मौसम सामान्य नै रहनेछ। बिहानी पख तुवालो मिश्रित घमाइलो दिन हुनेछ। बेलुकी पख बादल देखिन सक्छन्। तराई क्षेत्रमा पूर्वदेखि पश्चिमसम्म नै हुस्सु वा कुहिरो लाग्ने सम्भावना छ। पहाडी क्षेत्रमा सामान्य वर्षाको सङ्केत पनि छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।